तीर्थ गुरुङको कथा सुनको सिक्री। घटस्थापनाको पर्सिपल्ट बिहान रात्रिवशबाट ओर्लिरहेकी सासुको घाँटीमा सुनको सिक्री देख्ने बित्तिकै मनमा एउटा योजना बन्यो, जसको सफल कार्यान्वयनको कल्पनामा धेरै दिनदेखिका मेरा तनावहरू अनायास गायब भए। पौने छ वर्षपछि बल्ल दसैँमा आमा छोरीको भेट हुने योजनाले प्राय दुखी र उदास भइरहने अप्सराको अनुहारमा उज्यालो छाएको थियो। तीन तीनजना बच्चाको लालन पालन र थाइराइड सम्बन्धी रोगका कारण कमजोर बनेकी उनको शरीरमा फुर्ती फिर्ता आएको थियो। उनी हाम्रो दुई कोठे डेराको सरसफाइमा व्यस्त बनेकी थिइन्। छोराछोरी पनि हजुरआमासितको भेटका लागि निकै उत्सुक थिए। माया र लगावका कारण नभई बरु केही मिठा कोसेली आउने आशाले तिनका खुट्टा भुइँमा थिएनन्। झापाबाट पहिलो पटक सासु आउने भएपछि मेरो तनाव भने झन बढेको थियो। ससुरालीसँग त्यति राम्रो सम्बन्ध पनि होइन मेरो। अहिलेसम्म म दुईपटक मात्र ससुराली गएको छु। अप्सरालाई भगाइ ल्याएको दुई वर्षपछि पहिलो पटक जेठी छोरीसहित र अर्को चाहिँ त्यसको तीन वर्षपछि ससुरा बाको निधन हुँदा। बाह्र पढ्दै गरेकी अप्सरासित उनी पोखरा भ्रमण आउँदा पहिलो हेराइमै प्रेम बस्न गएको थियो। हुन त अहिले त्यो बिर्सिसकेको प्रेम र यौवनको कुरा गर्ने प्रसङ्ग होइन, तर त्यो प्रेम निकै जब्बर थियो, जसले मलाई वीरतामोड पुर्याइदिएको थियो र अप्सरालाई फिल्मी शैलीमा काठमाडौँ हुँदै पोखरामा ल्याइदिएको थियो। जे भए पनि अप्सरा दोस्रो पटक गर्भवती नहुन्जेल हामी खुसी नै थियौँ, सुखी थियौँ। म त्यो सानोतिनो होटलको सर्वसुलभ कर्मचारी थिएँ, अर्थात् निश्चित पद नभए पनि क्लिनर, म्यानेजर, रिसेप्सनिस्ट, अकाउन्टेन्ट सबै। होटलभन्दा दह्रो कमाइ हुने काममा साउ हराइरहने हुँदा कहिलेकाहीँ सानोतिनो रकम आफ्नै खल्तीतिर खसाल्न पाउने भएकाले मैले अन्त कतै अवसर खोजेकी थिइनँ। मेरो जीवनशैली सामान्यभन्दा उच्च स्तरको भए पनि उस्तै परे केही क्षणका लागि कोठा माग्न आउने जोडीहरूले फोहोर पार्ने तन्ना आफै धुन्थे। मेरो भ्रष्टाचारबारे थाहा नपाएरै हो वा मलाई स्रोत साधनले सम्पन्न ठानेर हो त्यही होटल किन्न भनेर साहुले भन्ने गर्थे। उनको त्यस प्रस्तावलाई मैले कहिल्यै गम्भीरतापूर्वक लिइनँ। अप्सराको भने ब्युटी पार्लर राख्ने योजना थियो। कान्छी छोरी बिरामी परिरहने हुनाले त्यो पनि योजनामै सीमित रहन गएको थियो। मसित ठुलो सपना थिएन। छोरीहरूलाई बोर्डिङ स्कुलमा पढाएको थिएँ। आफ्नै घर जस्तो लाग्ने डेराको झ्याल अगाडि एउटा पुरानो स्कुटर अड्याएर राखेको थिएँ। होटल लगभग मेरै घरमा छरिएकाले ससुरालीतिर मलाई होटल व्यवसायी भनेर चिनिन्थ्यो। बस बेला बेला समस्या आइरहे पनि मलाई जीवन सुविधाजनक नै लागिरहेको थियो। कोभिडको लकडाउनले मात्र बल्ल म भ्रममा रहेछु भन्ने थाहा पाएँ। सुनसान भएर पनि केही महिनासम्म साहुले मलाई घर खर्च दिइरह्यो। पछि उसले दिने पैसाले भात तिउन मात्र पुग्न थाल्यो। परिवारमा कसैलाई केही भइहाल्छ कि भन्ने एक तमासको त्रास र भइहालेमा के गर्ने भन्ने चिन्ताको सागरमा निकै समय डुबेपछि आफैबाट भाग्न म गल्लीतिर निस्केर तास खेल्न थालेँ। सुरु सुरुमा जित्ने हुँदा अप्सराले मौन स्वीकृति पनि दिए, तर बिस्तारै हार्न थाले र टोलका भित्री भट्टीहरूमा बस्न थाले। यही सिलसिलामा गोरे र माइला मेरा नयाँ साथी बन्न आए। रक्सी र तासले हामीलाई छोटो अवधिमै घनिष्ठ बनाइदिए। उनीहरू घर बनाउने ठाउँमा ज्याला मजदुरी गर्थे, तर बेलुकी लोभलाग्दो गरेर रक्सी र मासु खान्थे। लाग्थ्यो यिनलाई कुनै सुर्ता थिएन। रक्सी र तासले हामीलाई यति नजिक बनाइदिएको थियो कि उनीहरूले मेरो समस्या बुझेका थिए। कतिपटक त म तिनको पाहुना बनेर साह्रै समस्या परेको बेलामा तिनले ऋण खोजिदिए। म गलत बाटोमा छु भनेर मलाई थाहा थियो र मनमनै प्रण पनि गर्थेँ, तर जुवा खेल्न र रक्सी पिउन छोड्न सकिनँ। अर्कातिर जिन्दगी झनै कष्टप्रद हुँदै थियो। पहिला त घरबेटीको मिठो बोली सुन्दा कस्तो जाति मान्छे रहेछ जस्तो लाग्यो, तर समस्या थपिँदै आउन थालेपछि उसले कोठा तुरन्त खाली गर्न भन्यो। भाडा तिरेर निस्कन्छु भन्दा अरू कसै कसैले एक महिनाको मिना गरेको भन्दै मलाई दुई महिनाको छोडिदिने भन्यो। अपमानित अनुभूत गर्दै म निस्किएँ। तिन कोठे फ्ल्याटको सट्टा गोरे र माइलाले खोजिदिएका नयाँ ठाउँमा दुईवटा मात्र कोठा लिएँ। पहिलाको भन्दा साना आकारका भएकाले अब झन साँगुरो भइरहेको थियो। शौचालयमा पालो कुर्नु पर्दा दिक्क लाग्थ्यो। लकडाउन खुलेपछि तीन महिना चलाएर साहुले निकै सस्तोमा होटल बेचिदियो। नयाँ साहुले मलाई रुचाएन। थप पैसा पनि नपाएपछि र मालिक कहीँको खोक्रो अभ्यास पनि गर्न नपाएपछि म त्यहाँ रमाउन सकिरहेको थिइनँ। अर्को लकडाउन हुन नपाउँदै उसले मलाई अनिश्चितकालसम्मका लागि बिदा दियो। कोठा भाडा केही महिना नियमित तिरे पनि बिस्तारै समयमा दिन नसक्ने भइरहेको थिएँ। पछिल्लो तिन महिनादेखि त तिर्न पनि सकिरहेको थिइनँ। बाहिरबाट घर पुग्दा नयाँ घरबेटीले बार्दलीबाट घृणापूर्वक मलाई हेर्नुबाहेक कुनै किचकिच गरिहालेको चाहिँ थिएन। भागेर आउँदा गलामा भिरेर आएको अप्सराको एक तोलाको सुनको सिक्रीले आफू कर्मश छोटिँदै र पातो लिँदै निकै साथ दियो र अन्तिममा 36 लालमा पातो लिएको त्यसलाई पनि बेच्नु पर्यो।
यताउता ऋण माग्ने ठाउँ बाँकी नरहेको र चामल रित्तिएकाले एक दिन गोरे र महिलासित काममा गएँ। अरू काम नजानेको हुँदा दुईजना महिलाहरूसित गिट्टी कुटेँ। उनीहरू हाँसो ठट्टा गर्दै रमाइरहेका थिए, मलाई भने अप्ठ्यारो लागिरहेको थियो। भोलिपल्ट पुरै शरीरमा पीडा भइरहेको थियो, म बिमार परेँ तर पनि काममा गइरहेँ। ज्यानले नसक्ने काम नगर्नु भनेर अप्सराले मलाई मायापूर्वक भनी र आफू चाहिँ बच्चाहरूका पेट भर्न मेलापातमा हिँड्न थाले। जब मेलापात हुन्नथ्यो कहिलेकाहीँ सडक पेटीमा थोरै फलफुल वा तरकारी कुरेर बस्न थाले। आमालाई तरकारी बेच्न थालेको देखेर जेठी छोरी छरछिमेकमा लजाउन थाले। जब आमा वा भाइसित फोनमा बोल्थे अप्सराले मेरो होटल बन्द भएकाले अलिक गाह्रो भएको सुनाउन चाहिँ बिर्सन्नथे। आमासित अप्सराको बाक्लै कुराकानी हुन्थ्यो, बेला बेलामा खाडीमा भएको भाइसित पनि दिदीको कुराकानी हुन्थ्यो, फोनमा सुनको सिक्रीको कुरा हुन्थ्यो, बुहारीले साथ नदिएको पनि बुझिन्थ्यो, कुराकानीको सार हुन्थ्यो, बुहारी खर्चालु छे, नक्कली छे, सासूलाई हेप्छे इत्यादि। त्यसपछि मोबाइल, लुगा, गहना र झापातिरका मेरा लागि अपरिचितहरूबारे अन्त्यहीन गफ हुन्थ्यो जसमा मेरो रुचि हुने कुरै थिएन। अचानक सामना गर्नु परेको चरम गरिबीले अप्सरा र मेरो प्रेममा तिक्तता देखिन थालेको थियो। त्यो पहिला नै सुसुप्त थियो वा पछि विकसित भएको थियो थाहा छैन। मसित झगडा गरे पनि आमासँग बोल्दा भने ऊ शान्त रहन्थे, हाँस्थे र मेरो प्रशंसा गरिरहेकी हुन्थे। छोरीहरूलाई पछि आफू खुसी बिहे नगर्नु भन्दै पश्चातापको किस्सा सुनाउँथे। केटाकेटी एकैचोटि बुझ्ने भइसकेका थिए। छोराबाहेक उसका दिदीहरू प्राय मौन भएर बस्थे। तिनले अभाव चिन्न थालेका थिए र भोक पचाउन अभ्यस्त। जब डेरामा पुग्थेँ मौनताको कर्कस आवाज सुन्नु पर्थ्यो, होइन भने अप्सरासित झगडा भइहाल्थ्यो। घरबेटीको सम्भावित टोकाइबाट बस्न म बाहिर बाहिरै सुत्न थालेको थिएँ। थुत्रो स्कुटर देखाउँदै गरेको ऋण 50,000 नागिसकेको थियो। साथीहरूबाट लुकी लुकी हिँड्नु परेको थियो। उनीहरूसित अब ऋण माग्ने बहाना रित्तिसकेको थियो। छन त दाई काठमाडौँतिर छ, भाइ गाउँतिरको सानोतिनो ठेकदार हो, तर उनीहरूसँगै कामै परे मात्र फोनमा कुराकानी हुन्छ। उनीहरू गोरे र माइलाभन्दा टाढा लाग्छन्। प्रारम्भमा मलाई नरुचाए पनि पछि पछि सासूले प्रत्येक चाडपर्वमा हामीलाई बोलाउन थालेकी थिइन्। अरू बेला समय नै मिल्दैनथ्यो। दसैँको लामो बिदामा जाउँ भन्ने आवत जावतमा मात्रै निकै मोटो रकम उड्ने देखेर अप्सरा आफैले बिमार परेको बहाना झिक्थे। हामी कहिले जान नसक्ने भएपछि यसपालि सासू आफै काकड भिट्टाबाट पोखरा आउँदै थिए। दिउँसै बाटोमा कति सुनको गहना भेटिएको वा हराइरहेको 33 केजी सुनको एउटा भाग स्कुटरको डिक्कीमा भेटिएको सपना देख्न थालेँ। कतै चोरी गरौँ वा परिवारसहित सेतीमा हाम फालिदिउँ कि भन्ने कुविचारले कहिलेकाहीँ टाउको उचाल्न थालेको बेलातिर सासूको आगमनको सन्देशले मलाई निराशा र अत्यासको पल्लो फालमा पुर्याइदिएको थियो। साथीहरूसित पैसा सापट्टि माग्दै केटाकेटी पालिरहेको हरितन्नमको डेरामा जब सासु आउने कुरा चल्यो तनाव बढ्नु स्वाभाविकै थियो। सायद आफ्नो नाजुक अवस्थामाथि आमाको नजर जोगाउन अप्सराले यो सुन पसल होइनबाट एउटा सिक्री किनेकी थिए। स्कुटरमा गएर गरुङ्गो मनले सासूलाई स्वागत गरे पनि सल मिलाउने बेला सासूको घाँटीमा सिक्रे दिख्ने बित्तिकै मेरो पुरपुरोमा चोर्नै पर्ने नै लेखियो होला जस्तो देखियो, किनभने सिक्रीले जन्माइदिएको योजना जति बिर्सन खोजे पनि त्यो कुत्सित विचार मनबाट जानै मानेन। म विश्वस्त थिएँ सासूको घाँटीमा झुन्डिरहेको लगभग 2 तोलाको पहेँलो धातु मात्र यस्तो साधन थियो जसले मलाई दुःखको भुमरीबाट अस्थायी रूपले भए पनि पार लाउन सक्थ्यो। फोनमा बोलिरहे पनि लामो समयपछि प्रत्यक्ष भेट हुँदा आमा छोरीले आँसु बगाए। हजुरआमाको कोसेलीमा केटाकेटीको खासै ध्यान गएन। घिउ, अकबरी खुर्सानी र अरू पोका पन्तुरामा तिनका आकर्षण देखिएन। उनीहरू त त्यही सुनको सिक्रीमा आकर्षित थिए। जेठी छोरीले त हजुरआमाको सिक्री लगाई पनि र कान्छीले सबैका अगाडि भने, हजुरआमा मर्नुभयो भने यो सिक्री मम्मीले पाउनुहुन्छ अनि मम्मीले मलाई दिनुहुन्छ है। हामी सबै हाँसे पनि हजुरआमाले नातिनीलाई नराम्रो पाराले हेरिन्। म त्यो सिक्री हात पर्ने अचुक उपाय खोज्नपट्टि लागे। आमा आउँदाको उमङ्ग 2 दिनपछि सेलाइसकेको थियो। छोराले त सुरुबाटै हजुरआमालाई मन पराएन, हजुरआमा गनाएको छ भन्दै ऊ भान्सा कोठाको भुइँमा मसित सुत्न लाग्यो। सासूको सिक्री हात पार्न सक्ने प्रचुर सम्भावना देखेपछि मलाई थप ऋण खोज्न प्रेरणा एवं उत्साह मिल्यो। त्यसैले दसैँ लगत्तै दिने सर्तमा गोरे मार्फत उसको एकजना साथीबाट 30,000 व्यवस्था गराउन सकेँ। सर्वप्रथम त 2 महिनाको कोठा भाडा बुझाएर केही दिनलाई भए पनि शिर ठाडो पारेँ। सासू आमा सहित सबैलाई बिन्ध्यवासिनी र भद्रकाली मन्दिर दर्शन गराएँ। ट्याक्सीमा चढाएर फेवातालसम्म लगेँ र बराई मन्दिर दर्शनपछि नयाँ साहुले रङ्गरोगन गर्दै गरेको होटललाई मेरो पार्टनरसिपको होटल भन्दै अप्सरा स्वयंले देखाइदिए। बजारमा महिलाहरूले सुनका विभिन्न सिक्री लगाएका थिए, तर मेरो ध्यान भने सासूको सिक्रीतिरै थियो। म त्यही सिक्री लुट्ने योजना बुनिरहेँ। 3 जनालाई 1-1 लुगा हालिदिएपछि सासूआमालाई पनि 1700 नयाँ सेट मोबाइल किनिदिएँ, किनभने उनको मोबाइल कुन कम्पनीको हो छुट्याउन मुस्किल थियो र किप्याडमा पनि 1 अङ्क मात्र देखिन्थे।
एकजना साथीसँग मिलेर सानो च्याङ्ग्रा बाँधेर ल्याएपछि केटाकेटीका ओठमा हाँसो फक्रन सुरु भइहाल्यो। सबैलाई खुसी पारेपछि अरू बेला जति खाएको रक्सी पनि इज्जतिलो हुँदो रहेछ भन्ने सत्यबोध भयो। नवदुर्गाको रात बत्ती नभइरहेको बेला उनी बाहिर चुरोट तानिरहेकी थिइन्। म बाहिर निस्केँ र आँखा बाहेक सबै छोपेर माथिबाट रेनकोट भिरेर भित्र पसेँ। आँगनमा ननिभेको चुरोटको ठुटो मात्र भेट्टाएँ। अनुभवी सासूलाई भइसकेको जस्तो लाग्यो मेरो खोक्रोपनको आभास। उनले सायद पहिला नै बुझिसकेकी थिइन् छोरीको खुसी पनि बनावटी हो भन्ने। विजया दशमीको दिन मलाई र छोरीलाई 500 र केटाकेटीलाई 600 दक्षिणासहितको टिका लगाइदिएपछि उनले मलाई सुनाउने किसिमले छोरीलाई भनिन्, तँ अमरेलाई जयनारायणका लागि एउटा भिजा मिलाइदेऊ भन्नु पर्यो, केटाकेटी उतै गएर पनि पढ्छन्। सुनको सिक्री लुट्ने दर्जनौ उपाय खोजिरहेको बेला सुन्निएको अनुहार भएको त्यो मगन्तेलाई भेटेँ, जो कहिलेकाहीँ हातखुट्टातिर घाउ बनाएर उपचार गर्ने पैसा माग्दै आउँथ्यो। वास्तवमा ऊ आफै घाउ बनाएर वा कहिलेकाहीँ त्यसै पट्टी लगाएर मागी खाने मनुवा थियो। मैले उसित एकान्तमा भेटेँ र 1000 रुपियाँ दिएँ। ऊ डराउँदै चकित भयो। मैले उसलाई भने, तिमीलाई अर्को पनि दिन्छु तर मेरो एउटा काम गर्यो भने। उसको अनुहारको डर हरायो र आँखाहरू चम्किए। उसले सिधै सोध्यो, के गर्नु पर्यो हजुर? मैले बिस्तारै भने, एकजना बुढी आमाको झोला तान्नु पर्यो, त्यति मात्र गर्न सक्यौ भने यस्तो 1000का 9 नोट दिन्छु ल। आबै त्यस्तो काम त गर्दिनँ हजुर, उत्तर कियो। मैले आश्वस्त पारेँ, हेर भाइ, म आफै पुलिस हुँ, मेरो घर आएसी कुरा हो। तिमीले गरेनौ भने नक्कली घाउ बनाएर मागी हिँड्ने केसमा थुन्दिन पनि सक्छु। ऊ डरायो। नडराउन भन्दै उसले एउटा काल्पनिक वियोगको कथा सुनाए जसले उसलाई छोएको जस्तो लाग्यो। ऊ मेरो काम गर्न तयार। टिकाको भोलिपल्ट त मानौ आमा छोरी बिचको गफ समाप्त भइसकेको थियो। दुवै आआफ्ना धुनमा थिए। वर्षेपल्टै उनी जाने भनेर कसिहालिन्। छोरीको तिहारसम्म बस्न भन्ने अनुरोध मान्न मन लागे पनि नाति नातिनीसित लगाव बस्न नसकेको भाव र ज्वाइँसित अप्ठ्यारो मानिरहेको मैले बुझेँ। सासूलाई बसपार्कसम्म पुर्याउनु अघि नै त्यो काम पुरा हुनुपर्ने थियो। मैले बिहानै भेटेर घाइते भिखारीलाई योजनाको सम्झना गराएँ। सासू आमालाई जमाना राम्रो नभएको भन्दै त्यस्तो मोटो सिक्री नलगाउन र एउटा सानो झोलामा लुकाउन भने। अप्सराले पनि त्यस्तै सल्लाह दिए। छोटो बाटो जाउँ भन्दै सुनसान रहने एउटा गल्लीबाट लगे जहाँ घाइते मगन्तेलाई तयारी अवस्थामा रहन भनेको थिएँ। बाटो सुनसान थियो, अरू बेला भन्दा बढी नै। हामी दुवै चुपचाप थियौँ। योजना अनुसार जब पर घाइते मान्छे देखियो मेरो ढुकढुकी बढ्न थाल्यो, म डराउन थालेँ। ऊ सिधै नजिक आयो र मैले स्कुटरको ब्रेक लगाएँ। मैले जानी जानी स्कुटर लडाएँ। सासु यी भन्दै ढलिन्। उसले फटाफट सासूको सानो झोला तानेको थाहा पाएँ। सासूको मुखबाट अनौठो हाँसो लाग्दो आवाज निस्कियो। म एउटा जुत्ता खुट्टामा र अर्को हातमा लिँदै उसको पछि भागेँ। सासूको नजरबाट उजेल भएपछि म एकछिन उभिएँ। मलाई डर लाग्न थाल्यो। फस्याङ फस्याङ गर्दै म फर्किएर चोरलाई भेट्टाउन नसकेको विवस्ता पोखेँ। थुरथुर कामिरहेकी सासूले मलाई भने, पिर नगर्नुहोस् ज्वाइँ, धन्न ज्यान जोगियो भनौँ। उनलाई एक ठाउँमा बस्न लगाएर मैले स्कुटर उठाएर पुनः चोरलाई खोज्न निस्केको जस्तो गरेँ। आत्तिएको र रिसाएको अभिनय पर्ता नै भयो कि जस्तो लाग्दै मैले भने, टिकट रद्द गरौँ र प्रहरीलाई खबर गरौँ, झोलामा के थियो? तर उनी बोलिनन्। हामी बसको छेउमा पुग्यौँ जुन स्टार्ट भइसकेको थियो। अलि ठुस्किए कि उनी सरासर भित्र पसिन्, सिटमा झोला राखिन् र बाहिर आएर चुरोट सल्काउन थालिन्। मैले उनलाई बाटो खर्च भनेर पर्सभित्र सोहोरेर 2000 चान्छुन रुपियाँ दिएँ। उनले 18 मान्दै 1000 राखिन् र बाँकी फिर्ता गरिन्। मलाई छिट्टै बस गुडे हुन्थ्यो जस्तो लाग्यो। मेरो बेचैनी देखेर होला उनले पिन्छा हाँसो हाँस्न खोज्दै भने, दुःख मान्नुपर्ने कुरा होइन ज्वाइँ, भन्न नि लाज लाग्छ, नक्कली हो। जताततै चोरहरू जस्ता मान्छेहरू देख्ने ठाउँमा यस्तो महँगो सुन किन लाउनु र? मलाई चाहिँ रिस उठ्यो र आत्तिन थालेँ। बस हिँड्यो। सासूले झ्यालबाट एकचोटि मलाई हेरिन्। त्यो हेराइ घृणापूर्ण पो थियो कि मैले राम्ररी देखिनँ, किनभने अँध्यारो हुन थालिसकेको थियो। मेरा नौ नाडी फतक्क गलेका थिए। एउटा बन्द दोकानको सटरमा अडेस लाग्दै थचक्क बसेँ र तुरुक्क आँसु खसारे। हिमाल खबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।